आदरणीय दर्शक श्रोताबिन्दुमा म ज्योतिषी कल्पना सुवेदीको हार्दिक नमन विविध दर्पण युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। सदा झैं आज पनि दैनिक राशिफल लिएर तपाईहरुमा उपस्थित भइसकेकी छु। तपाई हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। साथै छेउमै आउने नोटिफिकेसन बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सनु होला। हामीले राशिफललाई दुई भागमा प्रस्तुत गर्नेछौँ। पहिलो भागमा रहनेछ आजको पञ्चाङ्ग र दोस्रो भागमा प्रस्तुत गर्नेछौँ आजको राशिफल। त्योभन्दा पहिला आज जन्मदिन पढ्नुहुने अथवा जन्मदिन मनाउनुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। आउनुहोस् लागौँ अब आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्मत 2080 साल श्रावण महिनाको 9 गते मङ्गलबार सन् 2023 जुलाई 25 तारिक। आज अधिक श्रावण शुक्ल सप्तमी तिथि। आज सूर्य उदय बिहान 5:22:58 भयो भने सूर्यास्त साँझ 6:57:35 हुनेछ। आजको दिन मान 13:34 रहनेछ। नेपाल सम्मत 1143 अनलाथुवा सप्तमी। आज नक्षत्र चित्रा रहेको छ, करण रहेको छ वणिज, योग रहेको छ सिद्ध। आज चन्द्रोदय बिहान 11:43:39 भने चन्द्र अस्त राति 11:18:22 हुनेछ। आज चन्द्रमा कन्या राशिमा रहनेछन् बिहान 11:24 भने त्यस पछाडि चन्द्रमा तुला राशिमा जानेछन्। यो त रह्यो आजको पञ्चाङ्ग। आउनुहोस् लागौँ अब आजको राशिफलतर्फ। मेष राशि। तपाईँ मेष राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि आजको दिन अत्यन्तै लाभदायक समय रहनेछ। आज मनोइच्छित कामना पूर्ण हुनेछ। आकस्मिक धनलाभको योग तपाईँलाई बढ्न गएको छ। माउली क्षेत्रबाट सहयोग तपाईँले प्राप्त गर्नुहुनेछ। आज तपाईँलाई नयाँ जागिरको योग पनि रहेको छ। व्यापार व्यवसायबाट विशेष लाभ तपाईँले लिन सक्नुहुनेछ। यात्रा सफल रहनेछ। शत्रुहरू पराजय हुनेछन्। स्वास्थ्य राम्रो रहनेछ। धार्मिक कार्यमा मन जाने देखिएको छ। साथै घरमा आज माङ्गलिक कार्य हुने योग पनि तपाईँको रहेको छ। आज नयाँ साथीसँग भेटघाट हुनेछ। आफन्तसँग भेटघाटको योग पनि तपाईँलाई रहेको छ। आज प्रेम सम्बन्धमा सुमधुरता हुनेछ। आज तपाईँ नयाँ प्रेमी जोडी हुनुहुन्छ भने प्रेमिकासँग भेटघाटको योग पनि जुड्न गएको छ। तपाईँ विद्यार्थी वर्गको व्यक्ति हुनुहुन्छ भने आज शैक्षिक मार्ग अत्यन्तै उत्तम रहने देखिएको छ। शिक्षा क्षेत्रबाट पनि तपाईँले विशेष लाभ लिन सक्नुहुनेछ। आज तपाईँ जे गरिराख्नु भएको छ सो कामबाट विशेष लाभ प्राप्त गर्नुहुनेछ भने एक्सपोर्ट इम्पोर्ट कामहरूबाट पनि लाभहरू मिल्न जाने देखिएको छ। र समग्रमा मेष राशिको लागि आजको दिन अत्यन्तै उत्तम लाभदायक समय रहेको छ। वृष राशि। तपाईँ वृष राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँलाई आजको दिनको सुरुवाती समयमा केही अप्ठ्यारो स्थिति आउन सक्छ। स्वास्थ्यमा समस्याहरू आउने देखिएको छ। यात्रामा अवरोधहरू आउन सक्छ। आफूले गरिरहेको काम कार्यमा केही विघ्न बाधाहरू आउन सक्ने देखिएको छ भने कहीँ न कहीँबाट अशुभ समाचार सुन्नु पनि योग पनि तपाईँलाई चुर्न गएको छ भने आजको दिनको दोस्रो प्रहरबाट तपाईँको लागि अत्यन्तै उत्तम समय सुरु हुनेछ। तपाईँले शत्रु पराजय गर्नुहुनेछ। आज तपाईँलाई नचिताएको ठाउँहरूबाट धनलाभको योगहरू बन्न सक्ने देखिएको छ। व्यापार व्यवसायबाट विशेष लाभ मिल्नेछ। यात्रामा सफलताहरू मिल्दै जाने देखिएको छ। स्वास्थ्यमा क्रमिक रूपमा सुधार आउने देखिएको छ। आफूले गर्न खोजेका काम कार्यबाट विशेष लाभ तपाईँलाई मिल्नेछ। जागिरमा सुखद रहने देखिएको छ। आज तपाईँलाई प्रमोसनको योगहरू पनि रहेको छ। तपाईँ जागिर गर्दै हुनुहुन्छ भने जागिरबाट प्रमोसन हुने सम्भावना पनि देखिएको छ। साथसाथै तपाईँलाई आज मान सम्मानका योगहरू जुड्न गएको छ। आज आँटेका कामहरू पूर्ण रूपमा सफल हुनेछन् भने मन निकै खुसी हुनेछ र आफन्तसँग भेटघाट हुनेछ। साथसाथै नयाँ साथीहरूसँग भेटघाटको योग पनि तपाईँलाई आजको दिनमा बन्न गएको छ। मिथुन राशि।
तपाई मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने तपाईको लागि आज स्वास्थ्यमा समस्याहरू आउने छ। आज तपाई लामो दूरीको यात्रामा घरबाट निस्कदै हुनुहुन्छ भने यात्रामा विघ्न बाधाहरू आउन सक्छ। जग्गा जमिनको कामकाज गर्दै हुनुहुन्छ भने आज केही किचलहरू आउन सक्ने देखिएको छ। यी झमेलाहरू तपाईलाई रहने छ। आज सुखमा कमीको महसुस तपाईले गर्नुहुनेछ। आज अनावश्यक व्यक्तिहरूसँग झै झगडा हुने योग पनि तपाईलाई रहन गएको छ। माता समान व्यक्तिसँग झै झगडाहरू पर्न सक्छ। माता सुखमा कमी हुने देखिएको छ। आजको दिन तपाईको लागि व्यवसायमा हैरानी खेप्नु पर्ने छ। अचानक धन खर्चहरू हुनुको साथै स्वास्थ्यमा पनि अचानक समस्याहरू जोडिने छ। वायु पेटको समस्या छातीको समस्याले तपाईलाई आजको दिनमा दुःख दिन सक्छ। तसर्थ सतर्कता अपनाउनु पर्ने हुन्छ। खानपिनमा विशेष ध्यान दिनुपर्ने हुन्छ। समग्रमा आजको दिन मिथुन राशिको लागि त्यति राम्रो भने रहेको छैन। कर्कट राशि। तपाई कर्कट राशिको व्यक्ति हुनुहुन्छ भने तपाईलाई आज दिनको सुरुवाती समय केही राम्रो रहनेछ। पराक्रममा वृद्धि हुनेछ। जोश सागर बढेर आउनेछ। आकस्मिक धन लाभको योग पनि तपाईँलाई जोड्न गएको छ र भाइ बहिनीको सुख साथीभाइको सुखमा राम्रो हुने देखिएको छ। वृद्धि हुने देखिएको छ र तपाईँलाई नयाँ जागिरको अवसर पनि मिल्न सक्ने देखिएको छ भने आजको दिनको दोस्रो प्रहरबाट तपाईँलाई केही अप्ठ्यारो स्थितिहरू आउन सक्छ। स्वास्थ्यमा अचानक समस्याहरू जोडिनेछ। मानसिक तनावहरू पर्न सक्नेछ। कहीँ न कहीँबाट अशुभ समाचार सुन्नु पनि यो पनि तपाईँलाई बन्न गएको छ। आज सुखमा कमी महसुस हुनेछ। आज शैक्षिक मार्गमा केही बाधा व्यवधानहरू पनि आउन सक्नेछ र तपाईँले कुनै जग्गा जमिनको कामहरू गर्दै हुनुहुन्छ भने किचलहरू खेप्नुपर्नेछ भने माता सुखमा कमी रहन सक्छ र समग्रमा तपाईँको लागि आजको दिन मध्यम रहेको छ। सिंह राशि। तपाईँ सिंह राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँलाई आज दिनको सुरुवाती समयमा पैसा हराउन सक्नेछ। मानसिक तनावहरू पर्न सक्ने देखिएको छ। आँटेका काम कार्यमा बाधा व्यवधानहरू आउनेछ भने आफन्ती व्यक्तिहरूबाट धोका हुन सक्छ। सानो सानो कुराले आफन्तसँग झै झगडाहरू पर्न सक्ने योग पनि तपाईँलाई रहेको छ भने आज दिनको दोस्रो प्रहरबाट तपाईँको समय सुधार हुनेछ। पराक्रममा वृद्धि हुनेछ। जोश सागर निकै बढेर आउने देखिएको छ। आज साथीभाइको राय सल्लाह सुझाव लिएर अगाडि बढ्दा तपाईँको लागि कार्यमा सफलता दिनेछ। अरूले गर्न नसक्ने काम पनि गर्छु भन्ने जोश सागर तपाईँलाई बढेर आउने देखिएको छ। शैक्षिक मार्ग सुमधुर हुने देखिएको छ। राम्रो हुनेछ। आज नयाँ जागिरको खोजीमा हुनुहुन्छ भने तपाईँलाई जागिर मिल्ने देखिएको छ। रोजगारीको अवसरहरू तपाईँलाई जुड्न सक्ने देखिएको छ र सँगसँगै आफूले गर्न खोजेका काम कार्यमा सफलताहरू एकपछि अर्को मिल्दै जानेछ। स्वास्थ्य राम्रो भएर आउनेछ। पारिवारिक सुख सुविधा अत्यन्तै राम्रो रहनेछ भने आजको दिन तपाईँको मन अत्यन्तै हर्षित रहने देखिएको छ। कन्या राशि। तपाईँ कन्या राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि आजको दिनको सुरुवाती समयमा मिष्टान्न भोजनको योग रहेको छ। नयाँ वस्त्र धारण गर्ने योग पनि तपाईँलाई आजको दिनको सुरुवाती समयमा रहेको छ। आदर सत्कार पाइने योग पनि रहेको छ भने मन प्रसन्न रहनेछ र आज दिनको दोस्रो प्रहरबाट तपाईँलाई केही अप्ठ्यारो स्थितिहरू आउन सक्छ। सानो सानो कुराहरूमा झमेलामा परिने झै झगडाहरू बढ्न सक्नेछ। आफन्तबाट धोका हुन सक्छ। आज गरिरहेको काम कार्यमा केही बाधा व्यवधानहरू पनि आउन सक्ने देखिएको छ। पैसा हराउन सक्छ। आँखामा कष्ट आउन सक्ने देखिएको छ। आज तपाईँ नयाँ कामको थालनी गर्ने सोचमा हुनुहुन्छ भने दिनको दोस्रो प्रहरबाट नगर्दा नै राम्रो हुनेछ। केही बाधा व्यवधानहरू आउने नै देखिएको छ। साथसाथै तपाईँको लागि शैक्षिक क्षेत्रमा मध्यम देखिएको छ। स्वास्थ्यमा केही समस्याहरू आउने देखिन्छ। प्रेम सम्बन्ध तपाईँको मध्यम रहनेछ। आज पारिवारिक सुखमा केही कमी महसुस पनि तपाईँले गर्नुहुनेछ। तुला राशि। तपाईँ तुला राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँलाई आज दिनको सुरुवाती समयमा मानसिक तनावहरू पर्न सक्नेछ। आफन्त इष्टमित्र व्यक्तिबाट धोका पाइन सक्छ। अनावश्यक खर्चहरू बढ्ने देखिएको छ। आँखामा मुखमा पनि केही कष्टहरू आउन सक्छ। व्यापारमा घाटा लाग्न सक्नेछ। यात्रामा केही अवरोधहरू आउन सक्ने देखिएको छ भने दिनको दोस्रो प्रहरबाट तपाईँको लागि अत्यन्तै उत्तम समयको सुरुवात हुनेछ। मिष्टान्न भोजनको योग रहनेछ। क्रमिक रूपमा सुधार हुने देखिएको छ। स्वास्थ्यमा सुधार भएर आउनेछ। हजुरले आँटेका काम कार्यमा सफलताहरू प्राप्त गर्दै जानुहुनेछ। आजको दिन तपाईँको लागि दिनको दोस्रो प्रहरबाट अत्यन्तै लाभदायक समय सुरु हुनेछ। सो समयले गर्दा तपाईँको व्यापार व्यवसाय चम्किने देखिन्छ। आकस्मिक धन लाभको योग पनि तपाईँलाई जुड्न जानेछ। आफन्त व्यक्तिहरूको सहयोग पाउने योग पनि जुड्नेछ। साथसाथै गरेका काम कार्यबाट विशेष लाभ तपाईँले लिन सक्नुहुनेछ। विद्यार्थी वर्गको लागि शैक्षिक मार्गमा सफलताहरू एकपछि अर्को हासिल गर्ने योग पनि रहेको छ।
भने तपाईं कुनै यात्रा भ्रमणहरू गर्दै हुनुहुन्छ भने तपाईंको दिन सुखद रहने देखिएको छ। वृश्चिक राशि, तपाईं वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ भने तपाईंको लागि आज दिनको सुरुवाती समयमा विशेष लाभहरू मिल्ने देखिन्छ। मान्यजनको आशीर्वाद दिने समय रहेको छ। दाजु दिदीबाट तपाईंले विशेष लाभहरू लिन सक्नुहुनेछ, सहयोग प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईंलाई चौतर्फी लाभहरू पनि दिनको सुरुवाती समयमा मिल्ने देखिएको छ। आर्थिक कामहरू बन्नेछन्। व्यापारमा राम्रो हुने देखिएको छ भने स्वास्थ्य राम्रै रहनेछ र दिनको दोस्रो प्रहरबाट स्वास्थ्यमा क्रमिक रूपमा समस्याहरू आउन सक्ने रहेको छ। आज आफन्त व्यक्तिहरूसँग तपाईँ कार्य गर्दै हुनुहुन्छ, लगानीहरू गर्दै काम गर्नुभएको छ भने घाटा लाग्न सक्छ। मानसिक तनावहरू बढ्ने देखिएको छ। यात्रामा केही बाधा व्यवधानहरू पनि नआउला भन्न सकिँदैन। आजको दिनको दोस्रो प्रहरबाट तपाईँको समयमा केही गडबडी रहने हुँदा स्वास्थ्यमा पनि समस्याहरू आउनेछ। मानसिक चिन्ताहरू पर्न सक्नेछ। कहीँ न कहीँबाट अशुभ समाचार सुन्नुपर्ने योग पनि तपाईँलाई जुड्न गएको छ। आज तपाईँ लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ भने तपाईँको लागि यात्रामा विघ्न बाधाहरू आउन सक्नेछ। शैक्षिक मार्ग मध्यम रहनेछ। प्रेम सम्बन्धमा केही खटपटहरू आउने देखिन्छ। धनुराशि, तपाईँ धनुराशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि दिनको सुरुवाती समयमा बढी परिश्रम गर्नुपर्ने देखिएको छ। कडा मेहनत गरेर मात्र थोरै लाभ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। पितासँग झैझगडाहरू पर्न सक्नेछ। तपाईँ सरकारी जागिर गर्दै हुनुहुन्छ भने जागिरमा केही अब्जसहरू पनि लाग्न सक्छ। स्वास्थ्य पनि राम्रो रहनेछ र व्यापारमा केही घाटाहरू लाग्न सक्छ भने दिनको दोस्रो प्रहरबाट तपाईँको समयमा क्रमिक रूपमा सुधार हुनेछ। स्वास्थ्य बलियो भन्दै जानेछ। आर्थिक कामहरू पूर्ण रूपमा सफल हुनेछन्। विशेष धन प्राप्तिको योग पनि तपाईँलाई आजको दिनमा जुड्न गएको छ। आर्थिक रूपमा सफलता हुने देखिन्छ। व्यापार व्यवसायबाट विशेष लाभ तपाईँले लिन सक्नुहुनेछ। आज नयाँ साथीहरूसँग भेटघाट हुनेछ। नयाँ साथीसँग चिन्जानको योग पनि तपाईँलाई जुड्न गएको छ र विशेष रमाइलोको साथ आज दिन व्यतीत हुनेछ। व्यापार व्यवसायबाट विशेष लाभ मिल्नेछ। वैदेशिक यात्रामा पनि तपाईँलाई सफलताहरू दिँदै जाने देखिएको छ। मान्यजनको आशिक लिने समय रहेको छ। दाजु र दिदीबाट राम्रो सहयोग तपाईँले प्राप्त गर्नुहुनेछ भने तपाईँले आँटेका काम आज पूर्ण रूपमा सफल हुनेछन्। साथसाथै चौतर्फिक रूपमा तपाईँलाई विशेष लाभ मिल्नुको साथै मन आज निकै प्रसन्न रहनेछ। मकर राशि, तपाईँ मकर राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि आजको दिन त्यति राम्रो भने देखिएको छैन। कार्यमा अवरोध आउन सक्नेछ। स्वास्थ्यमा समस्याहरू एकपछि अर्को थपिन सक्छ। घुँडामा समस्याहरू पनि रहने देखिएको छ। बाहुली क्षेत्रबाट असन्तोषहरू हुने देखिन्छ। व्यापार व्यवसायबाट घाटा हुन सक्छ। आजको दिन विद्यार्थी वर्गको व्यक्तिको लागि मध्यम दिन रहेको छ। तपाईँ व्यवसायिक हुनुहुन्छ, व्यापार गर्दै हुनुहुन्छ, बिजनेसम्यान हुनुहुन्छ भने व्यापारमा घाटा हुन सक्छ। आज तपाईँ कोही लगानी गर्दै हुनुहुन्छ भने लगानीहरू डुब्न सक्छ। साथसाथै तपाईँले गरेका काम कार्यमा चाहिँ असन्तोषहरू हानि नोक्सानीहरू हुनसक्छ। पितासँग झैझगडा पर्ने योग पनि रहेको छ। सरकारी जागिरी हुनुहुन्छ भने जागिरमा अब्जसहरू लाग्न सक्छ। आज तपाईँलाई नसोचेका आरोपहरू पनि लाग्न सक्ने योग देखिएको हुँदा सतर्कता अप्नाउनु पर्ने हुन्छ। यात्रा भने मध्यम रहेको छ। प्रेम सम्बन्ध सुमधुर नै रहनेछ। साथसाथै आज तपाईँलाई पारिवारिक सहयोग भने कम मिल्ने देखिएको छ। कुम्भ राशि, तपाईँ कुम्भ राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि आजको दिन त्यति राम्रो भने रहेको छैन। आज तपाईँको लागि चुटपटक भइरहनेछ। पानीको समस्याहरू रहन सक्छ। स्किनमा छाला सम्बन्धी समस्याहरू जोडिने देखिएको छ। आज मानसिक तनावहरू पर्न सक्छ। एकपछि अर्को खर्चहरू बढ्दै जाने देखिएको छ। हानि नोक्सानीहरू बढी हुने देखिन्छ। आज तपाईँ बिजनेस गर्दै हुनुहुन्छ, व्यापार गर्दै हुनुहुन्छ भने तपाईँको लागि व्यापार घाटाको योग पनि रहेको छ। साथीभाइसँग अनावश्यक झैझगडाहरू पर्न सक्नेछ। नसोचेका व्यक्तिहरूसँग डिस्कस पर्न सक्छ। सरकारी क्षेत्रमा कार्यरत हुनुहुन्छ भने अब्जसहरू आउन सक्छ। आफ्नै व्यवसायबाट अगाडि बढ्नुपर्ने हुन्छ। आज व्यवसायमा भने त्यति लाभ तपाईँलाई रहेको छैन। मीन राशि, तपाईँ मीन राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको दिनको सुरुवाती समयमा अत्यन्तै समय राम्रो रहेको छ। तपाईँले गरेका काम कार्यबाट विशेष लाभ लिन सक्नुहुनेछ। व्यापार व्यवसायबाट राम्रो आम्दानी हुनेछ। सँगै प्रेम सम्बन्ध सुमधुर भएर जानेछ। स्वास्थ्य राम्रो नै रहनेछ।
मनले शान्ति र शरीरले आराम पाउने दिन पनि तपाईको रहेको छ भने दिनको दोस्रो प्रहरबाट तपाईलाई केही समस्याहरू आउन सक्छ स्वास्थ्यमा समस्याहरू आउने देखिन्छ सानो सानो कुरामा साथीभाइसँग झै झगडाहरू पर्न सक्नेछ आज तपाई मौन रहँदा नै राम्रो हुनेछ पानीबाट भए हुनेछ स्किन सम्बन्धी समस्याहरू आउन सक्छ र मीन राशिको लागि आजको दिन केही राम्रो र केही नराम्रो रहेको छ सो कारण आजको दिन तपाईको लागि मध्यम दिन रहने भयो यो तर यो आजको राशिफल आजको लागि भने यति नै राशिफललाई अन्तिम सम्म हेरेर साथ दिनु भएकोमा तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद भोलि पुनः दैनिक राशिफल लिएर तपाईहरुमा आउने नै छु अहिलेलाई भने छुटिन्छु तपाईको आजको दिन शुभ मंगल रहोस् नमस्कार